नमस्कार, कार्यक्रम इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, आज पनि हामी एउटा छुट्टै विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवसको रूपमा मनाइन्छ र हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यसअघिका श्रृंखलाहरूमा हामीले अन्य क्यान्सरहरूको बारेमा यहाँलाई जानकारी गराएका थियौं र कुराकानी मार्फत यहाँहरूलाई हामीले जानकारी गराएका थियौं र आज हामी विशेष गरेर ब्लड क्यान्सर अर्थात् रगतमा हुने क्यान्सरको विषयमा कुराकानी गर्नेछौं र यसका लागि आज हामीसँग हुनुहुन्छ कन्सल्ट्यान्ट हेमाटोलोजिस्ट डाक्टर नीरज कुमार सिंह। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद। नमस्ते। हजुर डाक्टर साहब, यो ब्लड क्यान्सरको बारेमा कुराकानी गर्नुभन्दा अगाडि सुरुमा रगत कहाँ र कसरी बन्छ भन्ने बारेमा कुराकानी गरौँ सुरुमा। अब रगत हाम्रो शरीरमा चाहिँ नि एउटा चाहिँ सबैले थाहा भएको कुरा हो चाहिँ शरीरको हरेक अङ्गमा चाहिँ रेगुलर सप्लाई हुन्छ। यो रगतले चाहिँ आफ्नै विभिन्न कामहरू गर्छ। अब रगत चाहिँ बच्चा जन्मिनेदेखि लिएर मान्छेको मृत्यु भएसम्म चाहिँ रगत कन्टिन्युअस बग्छ, उत्पादन हुन्छ। अब बच्चा पेटमा भएको 4 महिनादेखि लिएर प्लासेन्टाबाट उत्पादन हुने विभिन्न चरण हुँदै बच्चामा चाहिँ लिभरमा, त्यसपछि योगसाक लिभर हुँदै जब बच्चा जन्मिसकेपछि चाहिँ हाम्रो हड्डीभित्रको के भन्छ नि बोन म्यारो हुन्छ। बोन म्यारोमा चाहिँ रगतको उत्पादन सुरु हुन्छ। रगत चाहिँ एउटा विशेष प्रकारको सेल भन्छ जसलाई चाहिँ हामीले स्टिम सेल भन्छौँ। त्यो स्टिम सेलबाट चाहिँ नि निरन्तर रगत चाहिँ उत्पादन पनि भइरहेको हुन्छ र प्लस हाम्रो उत्पादन भएपछि एउटा सर्टेन टाइममा चाहिँ रगत को नष्ट हुन्छ, त्यो चाहिँ कन्टिन्युअस चाहिँ रिन्यू पनि भइरहेको हुन्छ। यो चाहिँ नि रगतको एउटा चाहिँ साधारण र बेसिक बन्ने प्रक्रिया हो। अब रगत भन्दाले रगतमा चाहिँ धेरै कुराहरू हुन्छन्। जस्तै चाहिँ हामीले रगतलाई सेलुलर कम्पोनेन्ट जसमा चाहिँ सेल्सहरू हुन्छ, केही चाहिँ लिक्विड कम्पोनेन्ट जसलाई चाहिँ हामीले प्लाज्मा भन्छौँ। प्लाज्माको काम चाहिँ के हुन्छ भने शरीरभित्रका जति चिजहरू हुन्छन् एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट मिडियाको काम गर्छ। प्लस सबै कुरा चाहिँ त्यही प्लाज्मामा चाहिँ रिफ्लेक्ट भएको कारणले गर्दा चाहिँ हाम्रो जाँचहरू जति टेस्टहरू गर्छ नि त्यही प्लाज्माबाटै गर्ने हुन्छ। सो प्लाज्माको काम चाहिँ एउटा ट्रान्सपोर्ट सिस्टमको काम गर्छ। त्यस्तै शरीरको सेलुलर कम्पोनेन्टभित्र चाहिँ आरबिसी, डब्लुबिसी, प्लेटलेट्स भन्ने हुन्छ। डब्लुबिसीको काम चाहिँ रोग प्रतिरोधक क्षमतालाई चाहिँ बढाउनु अथवा रोग प्रतिरोधक क्षमतामा काम गर्छ। जस्तै शरीरमा हाम्रो कुनै इन्फेक्सन भयो या कुनै पनि अरू कुराहरू भयो भने डब्लुबिसीमा विभिन्न को सेलहरूले चाहिँ त्यो रोग लड्ने काम गर्छ। प्लेटलेट्सले चाहिँ हाम्रो शरीरमा चाहिँ रगत चाहिँ कहीँबाट बग्नु पर्यो या रगत उत्पादनमा यो दुईटैमा चाहिँ उसले हेल्प गर्छ। त्यसै आरबिसी हुन्छ। आरबिसीको काम चाहिँ शरीरको हेमोग्लोबिनलाई चाहिँ मेन्टेन गर्ने प्लस शरीरको विभिन्न भागमा चाहिँ हेमोग्लोबिन पुर्याउने काम गर्ने हुन्छ। सो आरबिसीले चाहिँ हेमोग्लोबिनको एउटा ट्रान्सपोर्ट सिस्टमको हिसाबले चाहिँ शरीरमा सो सबै कुरा चाहिँ निरन्तर ब्यालेन्समा भएपछि मात्र एउटा चाहिँ व्यक्ति स्वस्थ हुन्छ। यो रगतको क्यान्सर चाहिँ के हो त डाक्टर साहब? रगतको क्यान्सर भनेको हाम्रो नर्मली चाहिँ सेलुलर कम्पोनेन्ट जुन भन्छ नि डब्लुबिसी, आरबिसी, प्लेटलेट्स यिनीहरूमा चाहिँ कुनै समस्या देखिनु भनेको या त त्यसले चाहिँ आफ्नो फङ्सन गर्न नसक्ने, जुन नर्मल कामहरू जुन गर्नुपर्ने त्यो फङ्सन गर्न नसक्ने, अनियन्त्रित भएर धेरै उत्पादन हुने या चाहिँ के भन्छ नि प्रिमेच्योर उत्पादन हुने, यिनीहरूकै चाहिँ नि अनियन्त्रित हुने र इम्ब्यालेन्स हुनेलाई नै चाहिँ हामीले रगत क्यान्सर भन्छौँ। हजुर, कसरी हुन्छ त रगत क्यान्सर? रगत क्यान्सर यसरी नै हुन्छ भनेर अहिलेसम्म संसारभरिमा कुनै स्पेसिफिक तथ्य आएको छैन। तर धेरैजसो रगत क्यान्सर चाहिँ शरीरमा चाहिँ जेनेटिक म्युटेसन हुन्छ। त्यो म्युटेसन चाहिँ कसैको चाहिँ जन्मजात हुन्छ, कसैले चाहिँ पछि गएर एक्वायर्ड गर्ने हुन्छ। त्यसपछि विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरहरू जस्तै हामीले नर्मलीको अल्कोहल, स्मोकिङ भयो, हाम्रो पेट्रोकेमिकल जुन यो पेट्रोलियम प्रडक्टको रिलेटेडहरूमा एक्सपोजर भयो, जुन यो हाम्रो कृषिमा चाहिँ उत्पादन हुने अर्गानो फस्फरस कम्पाउन्डहरू जति विषादीहरू हुन्छन् यिनीहरू चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर हो रगत क्यान्सरहरूलाई चाहिँ डेभलप गर्ने। तर मुख्यतः भनेको चाहिँ हाम्रो शरीरको आफ्नै शरीरमा हुने जेनेटिकमा चाहिँ केही न केही म्युटेसन या जेनेटिकमा केही समस्या भएपछि चाहिँ रगत क्यान्सर बन्छ। हजुर, जस्तो यो ब्लड क्यान्सर र बोन म्यारो क्यान्सर एउटै प्रकारको क्यान्सर हो डाक्टर साहब? हामीले बोन म्यारो क्यान्सर चाहिँ भन्दैनौँ होइन, किनभने बोन म्यारो भनेको उत्पादन गर्ने ठाउँ हो। उत्पादन गरिसकेपछि त्यसमा जुन हुने समस्या हुन्छ नि त्यसलाई नै चाहिँ हामीले क्यान्सर भन्छौँ। सो बोन म्यारो क्यान्सर भन्ने टर्म चाहिँ छैन। नर्मली हामीले भन्दाखेरि ब्लड क्यान्सर अथवा रक्त क्यान्सर नै भन्छौँ हामीले। यो रगत क्यान्सरको पनि प्रकार हुन्छ है?
रगत क्यान्सरको भन्नुभयो भने चाहिँ क्यान्सरहरू मध्येमा ओभरअल हाम्रो जति क्यान्सरहरू मध्येमा रगत क्यान्सर सबभन्दा कमन क्यान्सर हो। रगत क्यान्सरका विभिन्न क्यान्सरहरू एकदम रेयर पनि हुन्छ, केही क्यान्सरहरू चाहिँ एकदमै कमन हुन्छ। अनि चाहिँ संसारमा सबभन्दा बढी मान्छेलाई हुने क्यान्सर मध्येमा रगत क्यान्सर पर्छ। रगत क्यान्सरलाई साधारणतः त्यसको विभिन्न चरण हामीले थ्योरिटिकली या हाम्रो ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ ल्युकिमिया, लिम्फोमा, माइलोमा यो तीन प्रकारले वर्गीकरण गरेको हुन्छ। ल्युकिमिया भनेको त्यहाँभित्र पनि अझै धेरै हुन्छ। एक्युट ल्युकेमिया भन्छौँ, क्रोनिक एक्युट भने चाँडै बिगार्ने, क्रोनिक भनेको बिस्तारै बिगार्ने हुन्छ। त्यहाँभित्र पनि सब क्लासहरू धेरै हुन्छ। त्यस्तै लिम्फोमाभित्र त अन्य कमसेकम पनि 100 प्रकार जतिको सब क्लासहरू हुन्छ। माइलोमाभित्र पनि 6-7 प्रकारका हुन्छ। सो साधारणतः वर्गीकरण गर्दाखेरि हामीले चाहिँ 3 ग्रुपमा विभाजन गर्छौँ। हजुर, अब यो कस्ता खालका जीवनशैली भएका व्यक्तिहरूलाई चाहिँ रगतको क्यान्सर हुने सम्भावना बढी हुन्छ त डाक्टर साहब? अब विभिन्न रिसर्चहरू या विभिन्न यही यसरी नै क्यान्सर हुन्छ भन्ने छैन। तर तपाईँले अघि भने सर्टेन इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ क्यान्सरको सम्भावना चाहिँ बढाइदिन्छ। जस्तै स्मोकिङ गर्ने, अल्कोहल कन्जम्सन, यो पेट्रोकेमिकल के अरे एक्सपोज हुने, यो विषादीहरूको एक्सपोज हुने, यिनीहरूलाई चाहिँ रगत क्यान्सरको बढी सम्भावना अलिक बढी हुने सम्भावना हुन्छ। उमेर समूहले नि फरक पार्छ र? उमेर समूहले फरक पार्ने होइन, तर रगत क्यान्सर चाहिँ विभिन्न उमेर समूहमा विभिन्न प्रकारको क्यान्सर हुन्छ। जस्तै रगत क्यान्सरको एउटा चाहिँ के हुन्छ, बच्चा जन्मिनेदेखि नै ब्लड क्यान्सर हुनसक्छ या जन्मिनेदेखि मृत्युसम्म जुनसुकै उमेरमा पनि क्यान्सर हुन्छ। यसमा चाहिँ यही उमेरमा समूहमा जस्तै अरू सर्टेन क्यान्सरहरू जस्तै हामीले सोलिड ट्युमरहरू एउटा सर्टेन उमेरमा भएपछि हुन्छ। तर ब्लड क्यान्सर चाहिँ के हुन्छ, बच्चा जन्मिनेदेखि या बच्चाको पेटमा इन्फेन्टाइल ल्युकेमियाहरू चाहिँ पेटमा भएदेखि नै क्यान्सरहरू डेभलप भएको हुन्छ। सो उमेर अनुसार क्यान्सर फरक हुन्छ, त उमेरले नै क्यान्सर डिफाइन चाहिँ गर्दैन। जस्तो हजुरले भन्नुभयो कि पेटभित्रै भएका बच्चाहरूमा पनि क्यान्सर हुन सक्छ भन्नुभयो, यसको कारण चाहिँ के? यसको कारण चाहिँ जेनेटिक हाम्रो जुन भन्यो नि म्युटेसनहरूको कारण हुन्छ, त्यसको कारणले गर्दाखेरि हुन्छ। जो चाहिँ हामीले इन्फेन्टाइल ल्युकेमिया भन्छ, जसलाई चाहिँ 2 वर्षभन्दा कमकोहरूलाई चाहिँ नि हामीले त्यो चाहिँ नि पेटमा भए बच्चा जन्मिनेदेखि क्यान्सर लिएर नै जन्मिन सक्छ या त्यो के अरे मोस्टली चाहिँ के भन्छ नि जुन हाम्रो जुन भन्यो नि जेनेटिक खराबी म्युटेसन हुन्छ, त्यसको क्यान्सरस म्युटेसनहरू भयो भने हुन्छ। लक्षणहरू चाहिँ के हुन्छन् त, कसरी थाहा पाउने? क्यान्सर यो ब्लड क्यान्सरका लक्षण धेरै वाइड हुन्छ। वाइड भनेको धेरै प्रकारको क्यान्सर लिएर, तर साधारणतः हामीले क्यान्सरमा चाहिँ एउटा जनमानसमा चाहिँ जनचेतनाको लागि चाहिँ हामीले के भन्छौँ भने यदि तपाईँ मोस्टली चाहिँ ब्लडको 3 कम्पोनेन्टको हिसाबले चाहिँ कमी हुन्छ। जस्तै चाँडै थकाइ लाग्ने या के भन्छ नि कमजोरी महसुस हुने, त्यो एउटा लक्षण हो, सबभन्दा कमन लक्षणहरूमध्ये आउँछन्। त्यसपछि चाहिँ ज्वरो आउने या बारम्बार ज्वरो आउने र साधारणतः एन्टिबायोटिक्स या साधारणतः उपचारले चाहिँ त्यो ज्वरोलाई चाहिँ कन्ट्रोल नगर्ने, शरीरको कुनै पनि भागबाट चाहिँ नि रगतहरू बग्ने या रक्तस्राव हुने, त्यो हुन्छ। घाँटीमा, पेटमा या शरीरको कुनै पनि भागमा विभिन्न ग्ल्यान्ड्सहरू जसलाई गिर्खाहरू आउने हुन्छन्। हाम्रो कलेजो, लिभर, स्प्लिनहरू ठुलो हुने, यो चाहिँ नि साधारणतः कमन लक्षणहरू हुन् क्यान्सरका। त्यसपछि चाहिँ क्यान्सर अनुसार चाहिँ लक्षणहरू फरक हुन्छन्। हजुर, यसको प्रकार अनुसार पनि लक्षणहरू फरक हुन्छ? प्रकार अनुसार पनि लक्षण, जस्तै ल्युकेमियाको यो चाहिँ यो मैले भने यो चाहिँ कमन लक्षण हुन्। त्यसपछि चाहिँ कसैको के हुन्छ भने के भन्छ नि एकदमै ज्वरो आइराख्ने या राति ज्वरो आउने या 2 दिन बिराएर ज्वरो आउने, तिनीहरू लक्षण हुन्छ। कसैको चाहिँ नि ढाडको के भन्छ नि हड्डी कमजोर भएर, कसैको हड्डी कमजोर भएर हड्डी फ्र्याक्चर हुने, यिनीहरू लक्षण लिएर पनि त्यो चाहिँ क्यान्सर अनुसारको चाहिँ लक्षणहरू चाहिँ फरक हुन्छन्। महिला र पुरुषमा हुने ब्लड क्यान्सरको लक्षण पनि फरक हुन्छ र? साधारणतः यो ब्लड क्यान्सरलाई चाहिँ मेल प्रिडोमिनेन्ट या फिमेल प्रिडोमिनेन्ट भनेर अहिलेसम्म कुनै पनि त्यस्तो क्यान्सरहरू चाहिँ डिफाइन भइसकेका छैन। पुरुष र महिलालाई चाहिँ बराबरै एउटै क्यान्सर हुन्छ। जस्तै अब सर्टेन क्यान्सर जस्तै महिलालाई मात्रै हुने, सर्टेन क्यान्सर पुरुषलाई मात्रै हुने, त्यो हुन्छ। तर ब्लड क्यान्सरका केही लक्षणहरू जुन हुन्छ नि, जस्तै महिलाहरूमा एउटा लक्षण चाहिँ कमन के हुन्छ नि, महिनावारीको बेलामा चाहिँ धेरै नै ब्लिडिङ भइराख्ने, त्यो चाहिँ सुरुवाती पनि देखा पर्न सक्छ। तर त्यस्तो फरक लक्षण भन्ने चाहिँ खासै हुँदैनन्। हजुर, अब यो ब्लड क्यान्सरको डायग्नोसिस चाहिँ कसरी गर्ने त? ब्लड क्यान्सरको डायग्नोसिस चाहिँ हामीले चाहिँ के भन्छ नि,
ब्लड क्यान्सरको डायग्नोसिस के भन्छ नि हामीले नर्मल जुन धेरै जसो ब्लड क्यान्सर केही क्यान्सरहरू चाहिँ के हुन्छ इन्सिडेन्टल डायग्नोसिस हुन्छ। जस्तै हामीले कुनै लक्षण हुँदैन, हामीले चाहिँ कमन ब्लड टेस्टहरू जसलाई हामीले CBC भन्छौँ त्यो गरेको बेलामा चाहिँ क्यान्सर देखिन्छ। भनेपछि 20 to 30% क्यान्सर चाहिँ इन्सिडेन्टल डायग्नोसिस हुन्छन्। त्यो चाहिँ क्यान्सरका अब परीक्षणहरू त धेरै हुन्छन्, तर हामीले कमन स्क्रिनिङ गर्ने या कमन परीक्षण गर्ने जुन हाम्रो सबभन्दा कमन ब्लड टेस्टहरू जुन हुन्छ नि, जुन हामीले CBC गर्छौँ या अल्ट्रासाउन्डहरू गर्छौँ, यिनीहरूबाट नै चाहिँ हामीले के भन्छ नि बेसिक हुन्छ। त्यसपछि त क्यान्सर अनुसारको डायग्नोसिस भनेको बोन म्यारो परीक्षण गर्नुपर्ने या बोन म्यारोबाट चाहिँ फ्लो साइटोमेट्रीहरू गर्नुपर्ने हुन्छ। ISC त्यो स्पेसल टेस्टहरू अरू टेस्टहरू पनि हुन्छन् बोन म्यारो। हरेक अस्पतालहरूमा यसको उपलब्धता छ। अब समस्या चाहिँ के छ भने नेपालमा हेमाटोलोजिस्ट विशेषज्ञ धेरै नै कम छन्। धेरै नै कम भएको कारणले हेमाटोलोजीमा चाहिँ औँलामा गर्न मिल्ने मात्रै छन्। त्यो कारणले गर्दाखेरि हेमाटोलोजी सर्भिस त्यति डेभलप भइसकेका छैनन् र बेसिक जुन हामीले अघि मैले भने नि बेसिक टेस्ट त सबै ठाउँमा हुन्छ, तर ब्लड क्यान्सरका स्पेसल टेस्ट ठ्याक्कै पत्ता लगाउने प्रकारहरू पत्ता लगाउने यो सबै ठाउँमा छैन। नेपालमा पनि 1-2 ठाउँमा मात्रै छन् यो चाहिँ र तर के भन्छ नि बिस्तारै डेभलप हुँदैछन्। अब तपाईले भनिहाल्नुभयो होइन, रक्त क्यान्सरको पत्ता लगाउने अवस्था पनि अलिक कम नै छ, धेरै ठाउँ नभएको भएर उपलब्धता कम नै भएको भएर। अब यस्तो अवस्थामा उपचारको व्यवस्था चाहिँ कस्तो छ त? अब सबै कुरा मैले अघि भने जस्तै हो, यो सबैको यो के भन्छ नि बिस्तारै फिल्डहरू डेभलप हुँदैछन् होइन। अब हेमाटोलोजी पढेर आउने, तर हाम्रो दुर्भाग्य के छ भने पढेर आएपछि नेपाल सरकारमा अझैसम्म हेमाटोलोजीको दरबन्दी छैन। मान्छे किन पढेर आओस् त? सरकारले हेमाटोलोजी एडजस्टै गर्न सक्छ, मान्छे पढेर पनि आउँदैन। पढेर आएको मान्छे दरबन्दी छैन भने फेरि फर्केर अर्को देश जान्छन्। यो चाहिँ एउटा दुर्भाग्य नै भन्नु पर्यो हामीले। अब हामीले त पढेर आइसकेपछि सरकारलाई विभिन्न गजकोट्याउँदै या प्राइभेट निजी क्षेत्रहरूलाई पनि, किनभने ब्लड क्यान्सरको संसारभरिको रजिस्ट्री हेर्दाखेरि ब्लड क्यान्सरहरू मध्येमा सबभन्दा कमन क्यान्सर हो। त्यस्तै ब्लड क्यान्सर मात्रै होइन कि रगतमा चाहिँ रक्तरोग भनेको ओभरअल मेडिसिनमा सबभन्दा बढी विदेशको रजिस्ट्रीहरू हेर्दाखेरि 40 to 45% रजिस्ट्रीमा चाहिँ रगत रोग नै देखिन्छन्। तर हाम्रोमा चाहिँ के हुन्छ नि बिस्तारै यो फिल्ड चाहिँ डेभलप हुँदैछन्, अवेरनेस जनचेतना आउँदैछन्। सो त्यो अनुसारले डायग्नोसिस बढ्दै गएपछि रगतको उपचार भइन्छ। अहिले हामीले लगभग अब रगत क्यान्सरलाई जति संसारभरिका मोडालिटी छन् उपचार गर्ने सबै उपचार चाहिँ नेपालमा हुन्छन्। एउटा चाहिँ कार्टी सेल भन्ने हुन्छ जुन चाहिँ नयाँ मात्रै उपचार भएको छन्। त्यो बाहेक हामीले रगत क्यान्सरको लागि चाहिने उपचार जस्तै किमोथेरापी भयो, रेडियोथेरापी भयो या बोन म्यारो ट्रान्सप्लान्ट भयो, यो सबै चाहिँ अहिले नेपालमा उपलब्ध छन्। यो रक्त क्यान्सरको उपचारको प्रक्रिया चाहिँ कस्तो छ त? रक्त क्यान्सर अनुसारले उपचारको प्रक्रियाहरू चाहिँ सजिलो पनि छ, केही जटिल पनि छन्। सजिलो भन्दाखेरि पनि हाम्रो के भन्छ नि रक्त क्यान्सर सर्टेन जस्तै भयो लिम्फोमा माइलोमा यिनीहरूको उपचार प्रक्रियाहरू सजिलो छन्। कम्प्लिकेसन पनि धेरै छैनन् या किमोथेरापीका कम्प्लिकेसनहरू पनि कम छन्। केही उपचारहरू चाहिँ जटिल छन् जसलाई चाहिँ नि उपचारहरू हामीले किमोथेरापी दिएपछि कम्प्लिकेसन धेरै आउँछन् या इन्फेक्सनको सम्भावना, ब्लिडिङको सम्भावना हुन्छ। सो धेरै जटिल उपचार पद्धति छैन। तर अरू क्यान्सर भन्दा रगत क्यान्सरको उपचार अलिकति खर्चिलो, केही रगत क्यान्सरको केही खर्चिलो हुन्छ, जुन चाहिँ अब साधारणतः हामीले जुन हाम्रो देशको परिवेश र आर्थिक स्थितिले गर्दा सबैले चाहिँ सम्भव हुँदैनन्। सरकारले चाहिँ केही सुविधाहरू जस्तै क्यान्सरको लागि जुनसुकै प्रकारको क्यान्सरको लागि 1 लाखको सुविधा जुन प्रोभाइड गर्छ, त्योमा पनि कति रगत क्यान्सरका उपचार चाहिँ सम्पन्न हुन्छ, सबै चाहिँ हुँदैन। तर केही कमन क्यान्सरहरू चाहिँ उपचार त्यसमा चाहिँ समावेश हुन्छ। हजुर, जस्तो अन्य क्यान्सरहरूको स्टेज हुन्छ होइन, रगत क्यान्सरको पनि स्टेजहरू हुन्छ? रगत क्यान्सरको साधारणतः धेरै म्याक्सिमम क्यान्सरको स्टेज हुँदैन हैन। र एउटा चाहिँ नि हाम्रो जनमानसमा चाहिँ नि एउटा धारणा बसेको छ स्टेजले क्यान्सर बिगार्ने भने जस्तै हुन्छ। जस्तै स्टेज 3 स्टेज 4 को क्यान्सरको उपचार हुँदैन, स्टेज 6 को बाँच्दैनन् भन्ने जुन एउटा धारणा हुन्छ नि, त्यो धारणा चाहिँ नि गलत धारणा हो अहिलेको वैज्ञानिक परिवेशमा, अहिलेको कन्टेक्स्टमा। साधारणतः रगत क्यान्सरलाई चाहिँ हामीलाई पनि सबै बिरामीले चाहिँ त्यही सोच्छन् क्यान्सर भन्दा कुन स्टेजमा छन् भने। साधारणतः रगत क्यान्सरको
कुनै पनि स्टेज हुँदैन र एक दुईवटा क्यान्सरको चाहिँ स्टेज हुन्छन् त्यो स्टेजले चाहिँ क्यान्सर बिगार्ने जस्तै हामीले लिम्फोमामा भन्छौँ स्टेज हुन्छ भनेर त्यो स्टेज चाहिँ क्यान्सर बिगारेको होइन कि त्यो स्टेजले चाहिँ उपचार चाहिन्छ कि चाहिँदैन भन्ने कुरा जस्तै कि स्टेज 1 मा भएको उपचारले उपचारै चाहिँदैन स्टेज 3, 4 मा भयो भने मात्रै उपचार हुन्छ तर त्यो चाहिँ बिग्रिसकेको भनेर चाहिँ मानिदैन सो साधारणतः हामीले भाषामा सिम्पल ल्याङ्ग्वेजमा भन्दा ब्लड क्यान्सरको कुनै स्टेज हुँदैन यसले आइदर क्यान्सर छैन या बिगार्दैन त्यति मात्रै कुरा हो मलाई अलिकति विस्तारमा भनिदिनुस् न विस्तृत रूपमा कि एउटा कुनै व्यक्तिलाई ब्लड क्यान्सर भयो अब यो ब्लड क्यान्सरको उपचार पद्धति कसरी हुन्छ यसको प्रकार अनुसार गरिन्छ कि के छ अलिकति विस्तृतमा भनिदिनुस् न ब्लड क्यान्सरको जस्तै अघि मैले 3टा भागमा जसरी हामीले वर्गीकरण गरेका हुन्छौँ साधारणतः ल्युकेमिया लिम्फोमा माइलोमा त्योमा त्यसको अर्को एउटा चाहिँ प्री क्यान्सरस स्टेज जसलाई चाहिँ हामीले माइलोडिस्प्लासिक MDS भन्छौँ हैन यो सबैको उपचार चाहिँ नेपालमा संसारभरिमा जे अहिले उपचार भइरहेको छ त्यो सबै उपचार चाहिँ नेपालमा हुन्छ केही अब स्पेशल औषधि नयाँ बनेका औषधिहरू चाहिँ नेपालमा छैनन् तर अलमोस्ट भनौँ न हामीले भनौँ न अलमोस्ट 100% संसारभरिमा जे उपचार हुन्छ हामीले नेपालमा त्यही उपचार गर्छौँ उपचार चाहिँ क्यान्सरको प्रकार अनुसारले फरक हुन्छ ल्युकेमियामा पनि एक्युट ल्युकेमिया भन्नाले चाँडै बिगार्ने टाइपको जुन ब्लड क्यान्सर हुन्छ त्यसको प्रक्रिया फरक हुन्छ क्रोनिक ल्युकेमिया जस्तै भयो भने कतिले चाहिँ उपचारै गर्नु पर्दैन खाली हामीले चाहिँ टाइममा फलोअप गर्छौँ जब बिगार्ने अवस्था आउँछ अनि मात्रै उपचार गर्ने लिम्फोमा पनि त्यस्तै हो स्टेज 1 स्टेज 2 हरूलाई चाहिँ उपचारै गर्नु पर्दैन त्यस्तै स्टेज 3 स्टेज 4 मा चाहिँ उपचार गर्नु पर्छ तर त्यसको चाहिँ उपचार त्यो ल्युकेमिया भित्र पनि जति सब क्लासहरू छन् सब क्लास अनुसारको चाहिँ औषधि फरक हुन्छ माइलोमा भने माइलोमा पनि केही सुरुवाती 1-2 माइलोमालाई उपचारै गर्नु पर्दैन सो यो साधारणतः हामीले जुन भने उपचारको मोडालिटी भनेको किमोथेरापी जुन क्यान्सर मार्ने औषधि हुन्छ रेडियोथेरापी या बोन म्यारो ट्रान्सप्लान्ट यो 3टा पद्धति नै हो औषधि फरक हुन्छ क्यान्सर अनुसारले चाहिँ कसैलाई गर्नुपर्ने कसैलाई गर्नु नपर्ने हुन्छ खाने औषधि चाहिँ हुँदैन सबै खाने औषधि नै किमोथेरापी भनेको चाहिँ कस्तो हुन्छ भने हामीले बुझ्नु कमन भन्छ किमोथेरापी सुन्दैमा कतिजना जनमानसमा चाहिँ यो हुन्छ गलत धारणा भइसकेको हुन्छ किमोथेरापी भनेपछि गर्दै नगर्नेमा हुन्छ किमोथेरापी क्यान्सरलाई मार्ने जुनसुकै औषधिलाई किमोथेरापी भन्छौँ हाम्रो भ्याक्सिन पनि किमोथेरापी हुन्छ सिम्पल एन्टिबायोटिक पनि किमोथेरापी हुन्छ हामीले चलाउने स्टेरोइड भनेको सबभन्दा कमन चल्ने औषधि पनि किमोथेरापी हुन्छ त्यो चाहिँ विभिन्न फर्ममा आउँछ कुनै इन्जेक्सन दिनुपर्ने हुन्छ कुनै छालामा दिनुपर्ने हुन्छ कुनै ट्याब्लेट खानुपर्ने हुन्छ यो कुनै चाहिँ भ्याक्सिनको रूपमा आउँछन् सो यो सबै किमोथेरापी हो सो अरू औषधिले जति काम गर्छ एउटा भन्छ नि हामीले एन्टिबायोटिक ब्याक्टेरियालाई मार्नलाई एन्टिबायोटिक भने जस्तै क्यान्सरलाई मार्ने औषधिले चाहिँ किमोथेरापी हो अघि सुरुमै यहाँले भन्नुभयो अलि दक्ष जनशक्तिको अभाव छ हैन यो क्यान्सरमा पनि विशेष गरी रक्त क्यान्सरको उपचारमा दक्ष चिकित्सकको पनि अभाव छ भनेर यहाँले भनिरहनु हुँदाखेरि यो रगत क्यान्सरको उपचारमा चाहिँ कतिको चुनौती छ त उपचार चाहिँ च्यालेन्जिङ नै छ किन च्यालेन्जिङ छ भने केही यो रगत क्यान्सर का विभिन्न जुन क्यान्सरहरू हुन्छन् त्यो कुनै क्यान्सरहरू चाहिँ एकदमै चाँडै नै बिगार्ने हुन्छन् जस्तै कुनै क्यान्सरहरू चाहिँ तुरुन्तै विदिन हप्ताभित्रमा मान्छेको मृत्यु हुन सक्छ त्यो क्यान्सरमा कुनै क्यान्सर चाहिँ वर्ष भइरहेको हुन्छ तर त्यसले चाहिँ समस्या निम्ति आउँदैन सो उपचार चुनौती र उपचारमा चाहिँ स्पेशल के भन्छ नि म्यान पावर नै चाहिन्छ म्यान पावर इन द सेन्स कि त्यो उपचारको क्रममा चाहिने जुन कम्प्लिकेसनहरू हुन्छन् सर्टेन जस्तै एक्युट ल्युकेमियाको उपचारको क्रम भनेको एकदमै कम्प्लिकेटेड इन द सेन्स कि त्यहाँभित्र चाहिँ विभिन्न समस्याहरू आउँछन् इन्फेक्सनहरू हुन्छ निमोनियाहरू डेभलप हुन्छ रक्तस्रावहरू हुन्छन् विभिन्न अङ्गमा असर पर्ने हुन्छन् त्यो चाहिँ एउटा हुन्छ केही माइलोमाको एउटा मात्र हैन कि मल्टिडिसिप्लिनरी एप्रोच चाहिन्छ त्यो अनुसारले भन्यो भने चाहिँ नि चुनौतीपूर्ण नै भएको हुन्छ र प्लस यो चुनौतीपूर्ण भएको कारणले गर्दाखेरि नै के भन्छ स्पेशल म्यान पावर नै चाहिन्छ त्यसको उपचारको लागि अब जति पनि छन् उपचारको लागि हैन चाहिने साधन स्रोत भनौं न राज्य तथा सम्बन्धित निकायहरूबाट यसका लागि यसको उपचारको व्यवस्थाको लागि
उचित ध्यान गएको छ अथवा छैन, कस्तो सहयोग पाउनु भएको छ त? अब एज अ मेरो एक्सपिरियन्समा भन्नु पऱ्यो, म यो वीर हस्पिटलमा कार्यरत छु, एउटा सरकारी संस्थामा, सरकारको प्राइम हस्पिटलमा कार्यरत छु। त्यो अनुसारले चाहिँ सरकारले चाहिँ नि गरेकै छैन भनेर भन्न मिल्दैन, गरिरहेछन्। अझै पनि नयाँ के भन्छ नि, यसलाई चाहिँ के फिल्ड नै नयाँ, हामीले यो भर्खर सुरुवात सरकारी लेभलमा पनि सुरुवात भएको कारणले गर्दाखेरि सरकारको ध्यान पुगेको छ, सरकारले गरिरहेछ। तर जुन पेसमा गर्नुपर्ने र जति एग्रेसिभ गर्नुपर्ने हो त्यो चाहिँ नि भएको छैन। किनभने रक्त क्यान्सरका बिरामी आज पनि हामीले भन्यौँ भने चाहिँ नि एराउन्ड 60 to 70% बिरामी बाहिर नै गइरहेको छ। हामीले भन्दाखेरि एप्रोक्सिमेट 60% नै भन्छौँ बाहिर गइरहेको छ उपचार। दुईटा कारणले बाहिर उपचार गरिरहेको छ। एउटा चाहिँ के छ भने सर्वसाधारणको पहुँचमा एउटा हुनु पर्यो, प्लस सस्तोमा हुनु पर्यो। आज हाम्रो देशमा के हुन्छ नि, सब धेरै कुराहरू चाहिँ बाहिरबाट नै ल्याउनु पर्ने भएको कारणले त्यो अनुसारले चाहिँ महँगो पर्न आउँछ। यही कुरा चाहिँ नि हाम्रो मित्र राष्ट्रहरूमा गयो भने उपचार के भने एक्सपान्ड भइसकेको छ। त्यहाँ त्यो देशहरूमा चाहिँ यो विस्तृत पुरै फैलिसकेको छ। सो उपचार चाहिँ खर्च चाहिँ कम हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि अझै पनि हाम्रो 60% के अरे 60% एभव मान्छे चाहिँ अझै पनि अब अरू देशमा गइरहेको छ। सरकारले ध्यान पुर्याउनु पर्छ र के भन्छ अझै स्पिडमा पुर्याउनु पर्छ। हजुर, अब क्यान्सर भन्ने बित्तिकै एकदमै आर्थिक हिसाबले हेर्ने हो भने महँगो भन्ने एउटा मानसिकता मात्र नभनौँ, एउटा वास्तविकता पनि हो। अब यो रगतको क्यान्सरको उपचार चाहिँ कतिको महँगो छ त? रगतको क्यान्सर भन्यो भने उपचार खर्चिलो नै छ। खर्चिलो इन द सेन्स कि फेरि सर्टेन क्यान्सरहरूको उपचार चाहिँ धेरै खर्चिलो छैन। यो नर्मल हाम्रो इन्फेक्सनमा भन्दा नि कम खर्च पर्छ। सरकारबाट चाहिँ क्यान्सरको लागि जुनसुकै प्रकारको क्यान्सरको लागि 1 लाखको सुविधा पाउँछन् बिरामीले। प्लस सरकारी स्वास्थ्य बिमाबाट 1 लाखको थप हुन्छ। सो त्यो अनुसारले 2 लाखको हिसाबले चाहिँ धेरै क्यान्सरहरू चाहिँ रगतका क्यान्सरहरू धेरै क्यान्सरहरू चाहिँ त्यो उपचारको दायरामा आउँछन्। केही क्यान्सरहरू चाहिँ उपचार चाहिँ साह्रै नै महँगो हुन्छ, किनभने केही क्यान्सरका औषधिहरू नै महँगो हुन्छ। जस्तै कि एक्युट ल्युकेमियाहरू हामीले गऱ्यो भने चाहिँ लङ टर्म हस्पिटल स्टे बस्नुपर्ने हुन्छ। केही रगतका क्यान्सरहरू चाहिँ 2 वर्षसम्म उपचार गर्नुपर्ने हुन्छ। त्यो भनेको खर्च र बढ्दै जाने हुन्छ। हामीले एभरेजमा बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यो भने 12-15 लाख रुपियाँ चाहिँ खर्च हुन्छन् एभरेजमा पनि। कम्प्लिकेसन अनुसारले अझै बढी हुन सक्छ। त्यो सुविधा त्यो अनुसारले भन्यो भने रगतको क्यान्सर ओभरअल भन्दाखेरि पनि खर्चिलो छ र सरकारी सुविधामा पनि त्यो केही क्यान्सरहरूको चाहिँ उपचार पुगेका हुन्छन्। त्यस्तै चाहिँ नि विदेशी एकजना फाउन्डेसन छ, म्याक्स फाउन्डेसन भनेर, अमेरिकाको फाउन्डेसन, इन्डिया रिलेटेड हुँदै गएर नेपालमा चाहिँ एउटा चाहिँ के भन्छ नि केही औषधिहरू, त्यसमा चाहिँ रगत क्यान्सरका औषधिहरू पनि पर्छन्। जस्तै हामीले चाहिँ क्रोनिक माइलोइड ल्युकेमिया, जिस्टहरू या त्यो ग्रुपका क्यान्सरहरू जति हुन्छ नि त्यो क्यान्सरहरूको उपचार चाहिँ जस्तै पाटन हस्पिटलबाट र भरतपुर क्यान्सर हस्पिटलबाट चाहिँ जिन्दगीभरि बिरामीलाई जति आवश्यकता हुन्छ त्यो औषधि चाहिँ त्यो म्याक्स फाउन्डेसनबाट चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यो निःशुल्क हो कि अलिकति कम पैसा दिनु पर्छ? त्यो कम्प्लिटली नै निःशुल्क नै हुन्छ। एउटा बिरामीलाई यदि जिन्दगीभरि नै औषधि चाहियो भने उहाँहरूले जिन्दगीभरि नै औषधि दिनुहुन्छ। त्यो म्याक्स फाउन्डेसनले चाहिँ सहकार्य गरेर नेपालमा 2 ठाउँमा पाटन अस्पताल र भरतपुर क्यान्सर अस्पतालमा चाहिँ त्यो औषधि दिन्छ। त्यो औषधि भनेको महँगो औषधिहरू नै हुन्छन्। जस्तै त्यो औषधिको कुनै औषधि चाहिँ महिनामा 8,000 देखि 10,000 पर्छ भने कुनै औषधि महिनामा मतलब एउटा बिरामीको डोज गर्दाखेरि 6 देखि 7 लाख रुपियाँसम्म पर्न आउँछ। त्यो एक प्रकारको क्यान्सरको लागि चाहिँ त्यो औषधि चाहिँ निःशुल्क नै पाउँछ बिरामीले चाहिँ। अब यो विश्व क्यान्सर दिवस मनाइरहँदाखेरि हरेक वर्ष पनि यो जनचेतनामूलक कार्यक्रमहरू गरेर मनाइरहन्छ हैन? अब यो मनाउँदै गर्दा यो रक्त क्यान्सरको विषयमा मानिसहरू पहिलाको तुलनामा पहिलाभन्दा अहिले चाहिँ कतिको सचेत भएको पाउनु भएको छ त? सचेत चाहिँ हामीले मान्छेमा मात्रै सचेत भएर मात्र पनि हुँदैन, किनभने हाम्रो चिकित्सक हाम्रो डाक्टर लेभलमा पनि के हुन्छ नि हेमाटोलोजी सब्जेक्ट चाहिँ
कम्पेरेटिभली नेपालमा चाहिँ नयाँ हो। सो ब्लड क्यान्सर धारणाहरू चाहिँ डाक्टरहरूको धारणा पनि चेन्ज हुँदै गइरहेको छ, किनभने रक्त क्यान्सरका उपचारहरू हुन्छन् र रक्त क्यान्सरको एउटा राम्रो पार्ट चाहिँ के छ भने धेरै जसो रक्त क्यान्सर पूर्ण रूपमा निको हुन्छ, भनेपछि क्यान्सर क्योर नै हुन्छ, भनेपछि जस उमेर लम्बाउने या हाम्रो चाहिँ के भन्छ कम्प्लिकेसन मात्र कम नगर्ने भनेर पुरै निको हुन्छन्। त्यो कन्सेप्टहरू चाहिँ हाम्रो चिकित्सक जगतमा पनि फैलिँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जनमानसमा पनि अवेरनेस या जनमानसमा पनि जनचेतनाहरू चाहिँ आइरहेका छन्। सो त्यसले गर्दाखेरि के हामीले पाइरहेका छौँ बिस्तारै चाहिँ मान्छेहरूमा चाहिँ कस्तो भइरहेछ भने क्यान्सरले बिगार्नुभन्दा अगाडि नै हामीले डायग्नोसिस गर्न सकिरहेका छौँ या मान्छे चाहिँ अवेर भइरहेछ मलाई यस्तो समस्या छ भने ब्लड क्यान्सर पनि हुनसक्छ है भनेर चाहिँ नि बेसिक टेस्टहरू गराउनुहुन्छ या चिकित्सक पुग्नुहुन्छ, जसले गर्दाखेरि हामीले स्क्रिनिङ गर्न सजिलो हुन्छ र बिगार्नुभन्दा अगाडिको अवस्थामा चाहिँ हामीले बिरामी हो। अझै पनि जनचेतना चाहिँ जुन स्तरमा पुग्नुपर्ने हो त्यो स्तरमा चाहिँ पुगिसकेका छैनन्, तर जनचेतना चाहिँ बढ्दै गइरहेको छ। अब ब्लड क्यान्सर हुन नदिन अथवा भनौँ न यसबाट बस्न चाहिँ कस्ता उपायहरू अपनाउने त डाक्टर साहब? सबभन्दा मुख्य उपाय त स्वस्थ के भन्छ नि स्वस्थ खानपिन स्वस्थ जीवन। यसबाट ब्लड क्यान्सर मात्रै होइन जुनसुकै क्यान्सर भनौँ जुनसुकै रोग पनि हामीबाट चाहिँ हामीले बचाउनुहुन्छ। प्रिभेन्सन इज बेटर देन क्योर को नारा सबैलाई थाहा छँदैछ होइन। सो अब कमन फ्याक्टरहरू जस्तै ब्लड क्यान्सरबाट बच्नलाई स्वस्थ खानपिनहरू गर्नु पर्यो, त्यसपछि चाहिँ नि विभिन्न कुलतहरूबाट चाहिँ बच्नु पर्यो र के भन्छ नि अब हामीले जति सुकै भए पनि विषादी रहित खानेकुराहरूमा चाहिँ बढी ध्यान दिनु पर्यो र आफूलाई केही समस्या कुनै पनि एबनर्मल या नर्मल भन्दा केही पनि फरक कुरा देखियो भने त्यसलाई चाहिँ नि समयमै चिकित्सक कहाँ गए समयमै स्वास्थ्य कर्मी कहाँ गयो भने चाहिँ त्यो पनि एउटा बचाउ नै हो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद मलाई स्टुडियोमा निम्त गरेकोमा। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कन्सल्ट्यान्ट हेमाटोलोजिस्ट डाक्टर नीरज कुमार सिंह। आज हामीले ब्लड क्यान्सरसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गऱ्यौँ। यहाँले पक्कै पनि यो विश्व क्यान्सर दिवसको अवसर पारेर यही सेरोफेरोमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि केही हदसम्म जानकारी यहाँले प्राप्त गर्नुभयो होला भन्दै आजको कार्यक्रमबाट हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।